मान्छे चिनेन सब गाउँको भएर भाइ हेर अरे थोडा कुच्चा तिमीलाई हेरे कसले त भनेको सिधा आएर हाँ त भन्यो कसले त भनेको सिधा आएर हाँ त भन्यो हेलो एन्ड नमस्ते एभ्रिवान वेलकम ब्याक टु माई युट्युब च्यानल आई होप सबै सन्चै हुनुहुन्छ र म पनि एकदमै आरामै छु है म चाहिँ अब घरमा रेडी भएर नि है अहिले चाहिँ लगभग 12-20 भइसक्यो म चाहिँ अब साथी घर गएर हामी चाहिँ कता जान्छ म चाहिँ देखाउने नै छु है अहिले चाहिँ म अब बाटोतिर गएपछि कता गइन्छ म त्यो सबै देखाउने छु है अहिले चाहिँ म यहाँ चाहिँ अफ गर्छु है जस्तै केटाहरू भएको ठाउँमा आइसक्यो गाई चाहिँ केटाहरू सर हुने खैदैन उसो खैदैन के छ खैरे चाहिँ हाम्रो चाहिँ विदेशी भ्लगर है नेपालमा भ्लग गर्न आइरहेको छु माथि त गइन्न होला खै टोनीहरू खैदैन हो र माथि नै गइसक्यो तिनीहरू सरबाट पुगिसक्यो ल हिँड्न त हिँड्नु त्यहाँबाट चल त हामी त त्यहाँबाट त धर्ने हो क्या यहाँबाट हुँदै पामीतिर धर्ने हो क्या हामी त ल ल मेरो बाइक चाहिँ यहाँ छ केटा हो है गाई त हामीले माथितिर लाग्नुपर्ने हुन्छ गाई त हामीले लामा गाउँ भन्ने ठाउँतिर आइसक्यो त्योहरू चाहिँ माथितिर हुन जान्छ त्यहाँबाट चाहिँ हामी सरङपुरको ठाउँतिर मेताङ हो हामी चाहिँ यताबाट चाहिँ पामीतिर झर्छौँ है यसो हल्का अप्रोड पनि छ यसो हल्का अप्रोड पनि गरिदिउँ भनेर यताबाट आइरहेछ ल गाइज है भ्यूहरू हेर्न सक्नुहुन्छ आवाज पनि आएको आएन थाहा छैन है माइक पनि कतिले पनि छैन बाइकमा चाहिँ के यस्तो रातो इन्जिनको वार्निङको लाइट देखाइरहेको छ फेरि मोबिलहरू सबै ठिक छ फेरि देखाइरहेछ सेन्सरको प्रब्लम हो कि किन हो यो त्यो हुन्छ देखाइरहेछ गाइज है त हाम्रो केटाहरू चाहिँ अगाडि छन् के कस्तो हुन्छ म देखाउने नै छु मायाको कमी भइरहेछ गाइज है माया चाहिँ गरिदिनु होला भन्न चाहन्छु लाइक कमेन्ट सब्सक्राइब सेयर गर्न चाहिँ नभुल्नु होला माया देखाइदिनुहोस् त्यही हो हाम्रो केटाहरू चाहिँ हाम्रो रोहन भ्लगलाई पनि माया गरिदिनु होला लाइक कमेन्ट सेयर चाहिँ गरिदिनु होला भन्न चाहन्छु त्यही हो केटाहरू चाहिँ आज हाम्रो अगाडि छन् टन्नै छन् केटाहरू चाहिँ मुनि चाहिँ पोखरा के अरे हेम्जा बजार देखिरहेको छ हेम्जा बजार अनि त्यसपछि वाल छन् आज यस अब हामी चाहिँ जान्छ यहाँबाट चाहिँ तलतिर हो हाँ अब उता तल उता जाने हो क्या अनि हामी चाहिँ उता तलतिर क्या केटाहरू आउँछ केटाहरू भएपछि छुट्टीमा अनि झर्नु झर केटाहरू आउँछन् अनि केटाहरू आएपछि के गरेछन् केटाहरूले हाम्रो बाइकको ओनर चाहिँ हुनुहुन्छ ड्राइभरजी चाहिँ हुनुहुन्छ को हो यहाँ चाहिँ हाम्रो हिरो केन्ट्री भइसक्यो केटाहरू चाहिँ स्यालै हाल्छ आज चाहिँ ल केटा ल है हाम्रो चाहिँ केटाहरू चाहिँ टन्नै भिडियो भयो भने अब हामी चाहिँ सुटिङ लाउँदैछौँ है यो चाहिँ हाम्रो चाहिँ रोहन भ्लग त्यसपछि अब मेरो त भन्नु पऱ्यो मैले बनाउँदैछु सुजन भ्लग हो हाम्रो भाइ हो छोटु भ्लग छ है ऊ चाहिँ हाम्रो यता चाहिँ हाम्रो केटाहरू चाहिँ पहिला पढेको साथी आज चाहिँ धेरै बस्दै भेट भएको छ है जस रमाइलो भयो भनौँ न केटा है ल एकचोटि केटा होला हुटिङ गरिदिउँ केटा होला हो ल केटा बवाल रमाइलो भएछ आज है अब हामी चाहिँ यहाँबाट चाहिँ तलतिर जान्छौँ केटाहरू चाहिँ माथितिर जान्छन् हामी चाहिँ यहाँबाट छुट्टिन्छौँ गाइज है त ल ल केटा होला ल बिने ल अब हामी चाहिँ यहाँ तलतिर लाग्नुपर्ने हुन्छ ल ल मम्मी सन्चै हुनुहुन्छ ल ल है त केटा हो ल बस ओए कुइरे ओए रबिन ओए रबिन गएन
हामी ल बाई बाई केटा हो ल बाई है ल केटा हामी चाहिँ है हाम्रो टिम चाहिँ अब छुट्टिसकेर यति जानसम्म है मित्र ओ तिर्को साथीहरू टन्नै अन्त ए बा बच्चा पो गिराउँदै जानु त्यो धेरै पछि चाहिँ आफ्नो साथीहरू सँगै पढेको साथीहरू भेट्दाखेरि त गाइज है पहिलाको सबै यादहरू के ताजा भएर आइदिने क्या पहिला स्कुलमा के गरियो सबै है स्कुल लाइफमा त बवाल रमाइलो गऱ्यो नि स्कुल लाइफमा कलेज लाइफमा त्यस स्कुलमा कलेजमा सबै पढेको साथीहरू तिनीहरू चाहिँ त्यस मिलनसार छन् है लगभग धेरै वर्षौँ पछि भेटियो नि त्यस रमाइलो भयो यहाँ चाहिँ हाम्रो चाहिँ रियाब छ है हाम्रो चाहिँ यो सरङकोटको यो त माथितिरको रियाब हो केटा हो बवाल ल जो यसरी बाइक लिएर हिँड्दाखेरि अनि यो शनिबार अनि छुट्टै अनि केटाहरूसँग भेटहरू चाहिँ छुट्टै आनन्द हुन्छ गाइज अब जियोस् अब अरू बेला चाहिँ काम गरिन्छ है कामको टेन्सन अरूको टेन्सन है घरको टेन्सन चाहिँ छुट्टै ठाउँमा छ है त्यो बाइक चाहिँ छुट्टै आनन्द हुन्छ क्या बाइक त एउटा मेडिसिन भनौँ न केटाहरूलाई जसलाई पनि है अब बाइक एडिक्ट भएपछि तपाईँ चाहिँ बाइक एडिक्सन लागेपछि यस्तो हुन्छ कि अझै केही चाहिँदैन क्या बाइकमा चाहिँ पेट्रोल भए पुग्छ साथमा पैसा होस् नहोस् है साथीभाइ पनि चाहिन्छ है चाहिन चाहिँ भन्दिनँ म त्यस बाइक भएपछि चाहिँ है सोल्टीमा चाहिँ पैसा होस् नहोस् है यस रमाइलो हुन्छ त्यस यहाँ चाहिँ हामी चाहिँ हाम्रो माथि जान्छौँ है बाइक भनेको चाहिँ दुःख सुख हरेक चिज भुलाउने साथी हो कि एउटा हामी चाहिँ यता चाहिँ कस्तो मजा आएको छ कि बाटो नि आनन्द खासै गाडीहरू पनि हिँड्दैन चाहिँ आनन्द मजा हुन्छ क्या एउटा चाहिँ अब चाहिँ यस्तो दामी देखिन्छ ठाउँ केटा हो यहाँबाट चाहिँ यहाँबाट भ्यू हेर्न सक्नुहुन्छ गाइज है यहाँ मुनि चाहिँ केबल कार हिँडिरहेको छु मुनि चाहिँ फेरि तल हाम्रै पोखरा लेक साइड भइहाल्यो चाहिँ बजार यहाँ चाहिँ यस्तो आनन्द छ यसलाई चाहिँ हल्के डाँडा भन्छ है ऊ त्यहाँ देख्न सक्नुहुन्छ हजुर के भन्यो किन बस्न चढेको र है के भयो अरे किन ए कर्नरिङ हानेर भनेपछि बमिट आउनु लाग्यो ए ल हाम्रो ज्यानको माया माने कहाँ अनि बमिट आउने हुँदैन नि लगाएछ हामी चाहिँ है मेतलाङबाट नै हिँडिसक्यौँ है अगाडि चाहिँ हाम्रो सुमन भाइ अनि एउटा नयाँ भाइ त्यसपछि हाम्रो रोहन साथी अनि त्यसपछि सुजन भाइ छन् पछाडि चाहिँ हाम्रो मोटु रोशन साथी छन् यताबाट चाहिँ लास्टै धोस्तै छ केटा यस बाटो चाहिँ बाबा यहाँ चाहिँ मन्दिर रहेछ टोकिदिउँ न यस्तो भगवान् रक्षा गर हामी सबैको रक्षा गर्नुहोस् है भगवान् रक्षा गर्नुहोस् हाम्रो सबै केटाहरूको हाम्रो सबैको रक्षा गर्नुहोस् हाम्रो भ्युअर्सहरूको नि हाम्रो युट्युब फ्यामिलीलाई सबले रक्षा गर्नुहोस् भगवान् हाम्रो चाहिँ अब यहाँबाट हुन्छ है अपलोड चाहिँ जाने बाटो चाहिँ यहाँबाट केटा हो अब हामी चाहिँ यहाँबाट लाग्नुपर्छ केटा हो छोटो के भन्नु लाग्यो तिमीलाई के कारण के गरेर अरे कहाँ त्यस्तो गरिदिनु बिचरा भाइले त्यस्तो गरिदिनु भएन नि यार रोहन हाम्रो रोहन भ्लगलाई माया गरिदिनु है गाई चाहिँ हाम्रो रोहन भ्लगले फेरि नयाँ आइडी खोलेछन् रोहन भ्लग कति छ अरे रोहन तिम्रो आइडी रोहन भ्लग के छ अरे हाम्रो साथीको चाहिँ रोहन भ्लग 124 छ है गरेर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला गाइज है सेयर पनि गरिदिनु होला भन्न चाहन्छु अब यो कहाँबाट हेर्नुभएको छ है सबले कमेन्ट गरिदिनु होला भन्न चाहन्छु लाइक कमेन्ट सेयर गरिदिनु होला गाइज यो चाहिँ हाम्रो सुमन भाइ नयाँ भाइ छ नि त हाम्रो सुजन भाइ हो लन्डन पार्दै केटाहरूले अरे आमा के हो केटा यस्तो हाम्रो चाहिँ केटा अफरोड चाहिँ सुरु भइसक्यो अब है कुनै कुनै ठाउँमा चाहिँ ढलाइ गरेछ केटा हो अन्त सब अफरोड चाहिँ हाम्रो चाहिँ तल लगभग
त्यो घाटीसिन जाने बाटोतिर झरिन्छ यहाँबाट चाहिँ है त केटा हो ल है ल ल ल अब यहाँ चाहिँ रन गर्नुपर्ने हुन्छ केटा हो अब रन भ्लग चाहिँ अगाडि पुगिसक्यो रन भ्लगले त सक्दैन राम्रोसँग बस है पछाडि चाहिँ मेरो भाइ छ केटा चाहिँ है म चाहिँ मेरो भाइलाई लिएर आएको छु यसो घुमाइदिउँ न भाइलाई नि भने त भाइसँग यात्रा कस्तो हुन्छ सबै हेरिदिनु होला भन्न चाहन्छु ए भाइ केटाहरूले यार के गरेको यस्तो के गरेको केटा हो थेरी यार केटाले त बिजोग पार्ने भयो त यार केटाले अगाडि हिँडिहाले त्यसपछि बास धुलो खाइदिरहेको छ हामीलाई त यस्तो नगरौँ न गाई छ यार गाह्रो हुन्छ साथीलाई माया गर्नु पऱ्यो नि यार ल केटाहरू चाहिँ अति नै अफोर्ड रहेछ भन्दैछ है सुरुमा आइरहेको छन् केटाहरू चाहिँ यो त अझ सुरुवात भयो केटा हो यो त केटा सुरुवात हो क्या सुरुवात तलतिर त जस्तै हो केटा हो सुरुवात हो केटा हो यो त कहाँ घरतिर बाटो चाहिँ यस्तै हो केटा हो गाह्रो छ अर्को लास्टै धुलो रहेछ क्या ए धुलो उडाइरहेको केटाहरूले अब हामी चाहिँ यहाँबाट चाहिँ है झरेपछि दिवस पौडी खेल्न गइन्छ होला दिवस के अरे लास्टै उस भइरहेछ गर्मी पनि भइरहेछ यहाँबाट गएपछि चाहिँ पौडी खेलिदिउँ कि जस्तो लागिरहेछ यसो पौडी त खेल्न आउनु केटा त्यस्तो यसो शरीर भिजाइदिउँ न बाटो यस्तै छ केटा हो बाटो यस्तै छ ला धुलो लगाउने केटाहरूले यार लगाएछ हामी चाहिँ सबै केटाहरू भेला भइसक्यौँ अब हामी चाहिँ तलतिर लाग्छौँ हजुर है केटा हो रमाइलो छ नि होइन चाबी अनमै गरेर हिँड्छ अरे औडा यार मोटेले अगाडि बाटो बाइक पुत्ताको नि त्यहाँ मोटे लास्ट बाइक पुत्ताइरहेको छ यार राम्रोसँग बस है ओ केटा हो के बित्ति धुलो लगाएको हेलो मजा आयो केटा हो केटाले तर धुलो खाए जस्तो है पछाडि चाहिँ बबा धुलो उडिरहेको छ केटा हो यहाँ चाहिँ मजा भइरहेको छ चलाउनु चाहिँ सानो लिएर यतिको कुदाउनु अब चाहिँ मजा हुन्छ नि केटा हो यार तर क्यामेरामा त्यस्तो राम्रो नदेखिनु सक्छ बाटो चाहिँ केटा धोस्तै छ है यता चाहिँ बाटो चाहिँ धोस्तै छ है मिटर सिधै ह्यालेङ ह्यालेङ भइरहेको बाइकको त बाटो त केटा धोस्तै छ है अझै डर बाइक हुने भने त केटा यस्तो मजा हुन्थ्यो होला यार बाटो जस्तै छ कि बाटो यस्तै छ गाइस यस्तो मजा भयो आजको लागि राइड पनि यार केटा हो यार यो साल चाहिँ झन् केटा भाइहरू साथीभाइहरू छन् यस्तो मजा भयो यस जिन्दगीमा खुसी हुन केही छैन केटा आफ्नो साथीभाइहरू साथमा हुनु पऱ्यो है पैसा भन्ने कुरो त कमाउनु नि गाइस होइन अरू बेला त्यस्तो घुमेर हिँड्न चाहिँ पाएन हामी चाहिँ ड्युटी हुन्छ केटा हो ड्युटी नि गर्नै पऱ्यो घर फ्यामिली भएपछि है गाह्रो छ आफूलाई खर्च जुटाएर यतिको जियो स्ट्रगल हुँदैछ भनौँ न होइन स्ट्रगल हुँदैछ केटा हो माया गरिदिनु होला भन्न चाहन्छु म चाहिँ हाम्रो तल चाहिँ यस्तो दामी फाँट देखिरहेछ खै त मन चाहिँ फाँटहरू छ टन्नै धानहरू फल्छ सिजनमा चाहिँ
रङ लगायो तर मजा आयो यार केटा आउँदा नि नाके बोल्यो होला है साथी मोटु पनि राइडर हो कि तर नयाँ मान्छे त साढे त झुस्ती सकेर हो यार तर साउना आएन होला मेरो है एउटा हो बाटो चाहिँ ढल्न हुँदैछ भने सुकी भएपछि त के भयो नि जान दिन यार सुकिसै त जान मिल्न पर्ने हो केटा हो हेर छैन भाइ घाट जान्न ए कुनाबाट जान्छ होला नि आउँदा नि पर्दैन यार भर्खर गरेको दाइ ढलन फर्काउनु लागिरहेको त अनि तपाईँ नजङ्गिन्न नि यत्तिकै बाइकमा त कहाँ सुनिन्छ नि दाइ यार माथि बोर्ड राख्नु भयो र तपाईँ यत्तिकै जङ्गिराख्नु भयो अनि तपाईँ त्यसरी जङ्गिनु होइन नि दाइ अनि ताना अनि बाटो छैन भने त भइहाल्छ नि यार त्यो रिसाउनु त हामीलाई नै आइहाल्छ नि रिसाएर त्यो मान्छे ठुलो मान्छे हुने नै होइन हजुर तपाईँले त राम्रोसँग फर्काउने भन्यो नि त अनि त्यस्तो भन्यो मान्छे चिनेन सब गाउँको भएर भाइ यार अरे थोडा कुच्चा तिमीलाई अरे कसले त भनेको सिधा आएर त भन्यो तपाईँ अनि हामी अन्त ठुलो भइसक्यो अनि त्यो सम्झाउने कि भाइहरूले के भन्यो दाइले के भन्नुभयो कटाउनु सक्छ भने हाल यता नहाल मैले घरमा छोको त छैन नि अनि मात्रै फर्काएको होइन कि मैले अघि नै फर्काएँ फर्काएको भएर भनिरहेको छु कि मैले फेरि एक सालमा नगइदियो अरू तिमीलाई फेरि ए दाइ मैले तपाईँले भन्ने बित्तिकै फर्काइन बाइक फर्काइ कि फर्काइन बाइकमा हिँड्दा सुन्छ मान्छेले हेलमेट लाग्छ हामी पनि नबुझ्ने मान्छे त होइन नि यार म झरे म तपाईँले भनेपछि म एकचोटि बोलेँ गल्ती हाम्रो छ नि त बोलेँ म त्यसपछि त भनिदिने मान्छेलाई अनि ए दाइ भाइहरू मैले ढलमा छोएको छैन नि त मैले दाइले सक्छ भने हाम्रो हाल भन्नुभयो छोडिदियो होइन तपाईँले भने भए होइन हामी छेउबाटै समात्रै हाल्थ्यो क्या यस्तो हो क्या नदेखिने कुरा त भगवान् कसम मैले बोर्ड देखिनँ तपाईँले आएपछि त मैले बाइक तानेँ नि त जानु छोडिदेऊ ठिकै छ
कोदाले रहेछ नि हाम्रो के छ नि बाटो बन्द भने बनेको किन भनेको बोर्ड यसरी छ यो एउटा मान्छेहरू यार अरू त सबै बुझ्ने दाइ एउटा एकैछिन यार तर म भन्छ मलाई त यार म यस्तो रिस उठ्यो नि केटा है यो बोर्ड यहाँ चाहिँ माथि देखिन सर बोर्ड यस्तो छ हेर है तपाईँ हेर्न सक्नुहुन्छ बोर्ड चाहिँ यस्तै राखेको छ कि कसरी तपाईँहरू नै भन्नु न ल बाटो त बनिसक्यो अनि तपाईँहरूले यस्तो बोर्ड देखिन्छ भने तपाईँहरूले बताउनुहुन्छ त बाटो बन्द छ भनेको बोर्ड कि त साइडमा व्यवस्थित तरिकाले राख्नु पऱ्यो कि त मान्छेले बसेर यहाँ बन्दैछ भन्नु पऱ्यो नि त बाटो यस्तो अनि बोर्ड त यसरी राखिरहेछ अनि बोर्ड हेर्न यस्तो रहेछ लगायत हामी चाहिँ बाटो बन्द रहेछ है फर्किसक्यौँ यहाँ चाहिँ लोकल मान्छेसँग चाहिँ अलिकति लफडा भयो मिसअन्डरस्ट्यान्डिङ भयो है जो चाहिँ हाम्रो नि गल्ती छ भन्नुपर्छ है गल्ती भयो केटाहरू है त्यो चाहिँ सरी भन्न चाहन्छु म चाहिँ है त्यो दाइले कस्तो कुरो नबुझिकन मलाई त लिन्छ तर म भनेको मलाई त अनि रिस खप्नै सकिने केटा हो बिचरा त्यो काम गर्ने त्यो दुःख बुझेको मान्छेले दुःख बुझ्छ के केटा हो त्यो काम गर्ने दाइहरूले बिचरा मिल्छ भने छेउबाट हाल न भन्नुभयो अनि हामी छेउबाट हाल्न लाग्दै थियौँ है यत्रो बाटो चाहिँ यस्तो छ कि केटा हो यहाँबाट कहाँ फर्किँदैन यार अर्को बाटो कता छ बाजे ए हस् हुन्छ हस् ल त्यस्तो भनेपछि त कसलाई रिस उठ्दैन त नि यार गाई चाहिँ त्यस्तो भन्यो त अनि तर म भन्ने भन्दा ठुलो भन्दै त त अनि के अरे सम्झाउने हो नि त अनि हामीलाई उल्टो अनि बाइक त्यस्तो अप्ठ्यारोमा छ है ओ बाइक हटा त अर्को भन्छ यार कस्तो रमाइलो भइरहेको थियो अहिलेसम्म अहिले त्यो दाइले कस्तो नमजा बनाइदियो यार केटा यार सरी भन्न चाहन्छु म चाहिँ केटा है सरी गाई चाहिँ लफडा गर्ने त नि थिएन कस्तो मलाई चाहिँ अब चिन्नु जान त्यो सिधै आएर त भन्थ्यो कि व्यस्त हो कि अलि बिहेर के त्यस्तो भएपछि म चाहिँ हेपे चाहिँ सहन्न केटा फेरि होला हाम्रो गल्ती चाहिँ छ है म छैन भन्दिनँ त्यस्तो ठुलो के गल्ती गरेको पनि छैन ढलाइमा किन कि त हालेर पुरै विधिवंशै अब एकदमै उस बनायो भए पो भन्नु छ यार त्यस्तो साह्रो बिग्रेको त छैन नि त हामीले फेरि यत्रो बाटो फर्किनु पऱ्यो केटा यार बाटो चाहिँ यस्तो भयो कि त्यही भएर हामी चाहिँ फर्किन चाहिँ झ्याउ माने कारण चाहिँ त्यो हो गर्मी चाहिँ लास्ट भइरहेको फेरि हेलमेट लौ किन छोपियो भान्जेले माथि लैदियो भनेको रोकिन्न दाइ मै समाते उ पछाडि भन्छन् लान न भाइ तिमी लान तिमी अगाडि चाहिँ हिँड फेरि बाटो चाहिँ झोस्दै छ केटा है अब हामी चाहिँ यताबाट झर्दैछौँ है फेरि अर्को बाटो आएर बाटो चाहिँ हामी चाहिँ अर्को झरिसक्यौँ केटा हो बाटो यस्तै छ बाटो यस्तै हाँ गइदिने हो र केटा यहाँ चाहिँ चिल्लो हुन्छ केटा हो यस्तो बाटो चाहिँ हामी चाहिँ केटा जङ्गलको बाटो जङ्गल बाटो झरेछौँ है केटा हो हामी चाहिँ केटा यस्तो जङ्गलमा आएर रोकिएमा केटा है मेरो बाइक चाहिँ यहाँ छ मेरो चाहिँ यो चाहिँ मेरो भाइ इधर बाबु हेलो गाइज भन्दै केटाहरू चाहिँ आउँदैछन् म चाहिँ अगाडि दिएँ कति केटाहरू खै नि के स्कुलहरू त मादल बसेर गर्छ त घटलाङ गर्छ त जाम केटा होला बस अमित ल त्यस्तो नहाल रनर 86 लाई असर गर्छ चेन्ज फोरलाई
थाहै छैन साथी यार तलतिर कि माथितिर थाहै छैन यार जाऊँ जाऊँ ल त्यहाँबाट जहाँ पुग्छ पुग्छ केटा है हजुर बाटो थाहा छैन केटा हो तर फर्कियौँ है बाटो चाहिँ यस्तो छ केटा है कता पुग्ने थाहै छैन बाटो त केटा है जाऊँ जाऊँ केटा हो केटा बाटो चाहिँ यस्तो बाटो छैन जस्तो हो यार केटा बाटो छैन जस्तो हो त ए बाटो छैन जस्तो हो त ए के हो यस्तो ए मायाकुरी कता आयो केटा हामी त ए बा यार ओए बाटो छैन जस्तो हो रन कता आएको हामी केटा हो केटा बाटो हो कि जङ्गल हो यो बाटो हो कि जङ्गल हो छ होला नि अब छिटाउँ छिटाउ केटा कता आयो यार जङ्गलमा हरियो त यो लड्यो केटा कता पुगिन्छ यहाँबाट के हो यस्तो बाटो ए केटा गाई छ यार यस्तो बाटो खेतबारीतिर पुगिन्छ जस्तो केटा हेर यार कता आयो केटा यार बिजोक भयो केटा यार पुग्न मन चाहिँ उहाँ बारी हो फर्किम केटा ल फर्किम रोन ए बाजी लगाएको हो भन्छ नि हुन्छ हुन्छ अङ्कल थ्याङ्क यू यस्तो राम्रोसँग बोले पो बोल्न नि मजा आउँछ केटा हो यार ओए मा ओए सरी औला हेर ढुङ्गा हेर न मोटै झुक्का तान्दैन क्या अब सियर पर्दैन फट केटाहरू झुक्काइतिर आएको यार एउटा यार बाउलाई है तेरी हो हामी चाहिँ केटा बाहिर बाटोमा आइसक्यौँ है है तेरी यार त्यो के बाटोमा आयो यस्तै हट केटाहरू नि आइसक्यो है हामी चाहिँ बाइकहरू है रेस्ट लिएर हामी चाहिँ अब निस्किन लागिसक्यौँ केटा हो केटा माया कम भइरहेको है साथी यार सब्सक्राइबै बढ्दैन यार कसम यार मुनि चाहिँ पोखरा लेक साइडको
भाइले चाहिँ किरा लिएर हिँड्दा अलिक त केटाले फेरि धुलो खाउने भयो कि बचियाहरूले फाइनली हामी चाहिँ केटा हो यो पामीको टुडातिर आइसक्यौँ है धुलो लास्टै घाँटी सुक्खा भयो केटा हो यार रोहन के अरे मुख सुक्खा भयो है धुलोले के लास्टै मलाई च्याप्प बनायो यार क्या फेरि रोहन साथी त्यतिको अफरमा डबल लोड मलाई यहाँ तान्दैछ किन चाहियो भने डबल बाइक होइन साथी यति बजेटमा त्यसो मजा आयो केटा हो यार कपाल हेर्न सक्नुहुन्छ भाइको चाहिँ अब कस्तो कलर हाले जस्तो देखिरहेको धुलोले गर्दा यता देवले चाहिँ अनुहार देखाएन भाइ तिमीले कलर अनुहारमा कलर हाने क्या हो पाउडर मेरो पनि नाकै दुखिहाल्यो क्यामेराले गर्दा भान्जाहरू हरायो अब तिनीहरूलाई सोध्छ म हामी गर्न चाहन्छौँ है त चाहिँ यो अपलोड पनि सकियो अब हामी चाहिँ पौडी खेल्न जान्छौँ अब हामी चाहिँ केटाहरू भल के अरे भेला भएर चाहिँ अब हामी चाहिँ निस्किनु पर्ने हुन्छ केटा हो पौडी सौडी खेल्नुपर्छ फ्रेस भएर है अघि नुहाएर हिँडेको फेरि त्यस्तै हालत भइसक्यो केटा हो बाइकको यस्तो खै हालत कता गएको केटा हो यता हामी चाहिँ अस्ति घाँटीसिन गएको बाटोमा नै आइसक्यौँ केटा है त्यस्तोहरू चाहिँ आयो बिस्तारै जाम ल ओए मा के गरेको हौ किन ए अँ त नि यो त फोहोर खायो एउटा हो यार अनि यहाँ त आज हामी चाहिँ उता चाहिँ प्याक रहेछ हामी चाहिँ फेरि अस्तिको ठाउँमा चाहिँ पौडी खेल्न जानु लागेको केटा हो है ओए कान्छो ओके कोही कति फोहोर हुँदैन पानी भए कति फोहोर हुँदैन पानी बवाल म खेल्छु भने है अहिले हार्दैन खेल्नै आउँदैन के अरे भाइ मस्ती भाइ भन्नु केटा अस्ति आएको हामी चाहिँ भाइरल गरिदिनु भएको ठाउँ चाहिँ है आज नि फेरि अब यस्तो छ है आज पानी एकदम धमिलो रहेछ माइन्ड नगरिदिनु होला मासतिर मुख देखाउनु होला पानी यस्तो फोहोर भएको केटा हो हेलो गाइज हामी चाहिँ आज चाहिँ अपलोडतिर गयो है अपलोडतिर गएर नि बबालै रमाइलो भयो केटाहरूसँग है हामी चाहिँ अब सुजन भाइ त्यसपछि हाम्रो रोहन साथी अपलोडतिर गएको थियो त्यो अपलोडतिर नि बबालै आज अपलोड चाहिँ डरै गऱ्यो है हेरिदिनु होला भ्लग चाहिँ हेर्नु होला भन्न चाहन्छु है
भ्लग हेरेर माया गरिदिनु होला हाम्रो रोहन भ्लगलाई पनि अनि मेरो त भइहाल्यो त्यसपछि रोहन भ्लगलाई सब्सक्राइब गरिदिनु होला मलाई सब्सक्राइब गरिदिनु लाइक कमेन्ट सेयर चाहिँ गरिदिनु होला गाइस किनभने आज चाहिँ अफरोतिर गएको थियौँ नि त लास्टै धुलो भइयो धुलो भएर चाहिँ हामी चाहिँ त घाँटी सिनामा छौँ अहिले चाहिँ घाँटी सिना आएर नुहाइ गरेर पनि निस्किसकेछौँ है अझै साँझको अब 5:10 भएछ है 5:10 चाहिँ भइसक्यो गाइस आजको भ्लग चाहिँ मैले चाहिँ यति नै भन्न चाहन्छु आजको भ्लग चाहिँ यति नै हो के अरे आजको भ्लग चाहिँ म यति नै आज चाहिँ यतिमै एन्डिङ गर्न चाहन्छु बाई बाई गाइस